सुदूरपश्चिम प्रदेश का आंतरिक मामला तथा कानून मंत्री शिवराज भट्टले बोल्दा बोल्दे पद गएको हुन सक्ने बताएका छन्। उनले धनगढ़ीमा सञ्चालनमा सञ्चालिका समूहले आयोजना गरेको लैंगिक समानता र सामाजिक समावेशको सवाल विषयमा तालिमको समापन समारोहमा जुनसुकै बेला पनि मन्त्री पद जान सक्ने बताएका हुन्। नेपाली कंग्रेस नेतृत्वको सुदूरपश्चिम प्रदेश सरकार अल्पमतमा छ। माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टी सरकारबाट बाहिरिएका छन्। प्रदेशमा कंग्रेस र नागरिक मुक्ति पार्टीका मन्त्रीहरू छन्। कंग्रेस संसदीय दलका नेता कमल बहादुर शाह नेतृत्वको प्रदेश सरकार अल्पमतमा रहेका बेला केन्द्रमा नागरिक मुक्ति पार्टीले नयाँ गठबन्धनका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई बुधबार विश्वासको मत दिएको छ। केन्द्रमा नयाँ गठबन्धनलाई विश्वासको मत दिएको नागरिक मुक्ति सुदूरपश्चिम प्रदेश सरकारमा छ। प्रदेश सरकारबाट नागरिक मुक्ति बाहिर गएको छैन। नागरिक मुक्तिका साथ र एक राप्रपा तथा एक स्वतन्त्र प्रदेशसभा सदस्यहरूको साथ कङ्ग्रेसलाई आवश्यक पर्छ। नेपाली कङ्ग्रेससँग 18 जना प्रदेशसभा सदस्यहरू मात्र छन्। सुदूरपश्चिममा बहुमतका लागि 27 जना प्रदेशसभा सदस्यको मत आवश्यक हुन्छ। केन्द्रीय राजनीति फेरिएकाले सुदूरपश्चिमका कानुन मन्त्री भट्टले पद जुनसुकै बेला पनि जाने अवस्था रहेको बताएका हुन्।